एभ्रीवान, वेलकम टु श्रीताज वर्ल्ड। यो भिडियो आउनेदेलसम्म क्रिसमस चाहिँ सकिन्छ होला, तर सबैजनालाई नव वर्षको धेरै धेरै शुभकामना छ। मलाई लाइट्सहरू एकदमै मनपर्छ र क्रिसमसको दिनमा चाहिँ अरू केही नगरे पनि लाइट्सहरू हेर्नलाई जाउँ न भनेर मैले साइन्टिस्टलाई कन्भिन्स गरेँ। र पहिला पहिलाको वर्षहरूभन्दा यो वर्ष चाहिँ अब टुरिस्टहरू पनि एकदमै कम थियो र धेरै कुराहरूमा चाहिँ रेस्ट्रिक्सन लगाइएको थियो। त्यही केही झलकहरू चाहिँ हजुरहरूसँग पनि सेयर गर्न चाहन्छु। आशा छ हजुरहरूले मन पराइदिनुहुन्छ होला। धन्यवाद। क्रिसमस सुरु हुनुभन्दा अघिदेखि नै घरमा अफिसहरूमा क्रिसमस ट्रीहरू राख्न थालिसकेको थियो र यसरी मान्छेहरू शुभकामना दिँदै हिँडेको पनि देखिन्थ्यो। क्रिसमसमा पुरा बार्सिलोना नै सिँगारिने गरिन्छ, त्यसैले मलाई पनि लाइटिङहरू एकदम मन परेको हुनाले लाइटिङ हेर्न जानुलाई कन्भिन्स पनि गरे। हजुरहरू देख्न सक्नुहुन्छ एकदम बाटोभरि नै झिलिमिली बत्तीहरू राखिएको थियो। So this is Barcelona, full of lights. कोभिडको कारणले मान्छेहरू निकै नै कम देखिन्थे, तर पनि मान्छेहरू आफ्नो हिसाबले रमाइलो गरि नै रहेका थिए। काठमाडौँको न्युरो जस्तै यो चाहिँ युनिभर्सिटी भनिन्छ र यहाँ मानिसहरूको चहलपहल निकै नै हुन्छ। र यो वर्ष भने कोभिडले गर्दा मानिस निकै कम नै थिए। यस्तो सिचुएसनमा पनि जे होस् सिटीहरू चाहिँ राम्रोसँग सिँगारिएको रहेछ। म्युजिकहरू थियो, स्टलहरू राखिएको थियो र सान्टा क्लज भनेर बच्चाहरूलाई मनोरञ्जन पनि दिइरहेको थियो। मलाई यो झिलिमिली बत्ती देख्दा चाहिँ मलाई तिहारकै फिल भइरहेको थियो। यो स्ट्रिट चाहिँ बार्सिलोनाको सबैभन्दा बिजी हुने स्ट्रिट हो। यहाँ थुप्रै स्टलहरू थियो जहाँ चाहिँ
स्पेनको भनौँ बार्सिलोनाको चाहिँ एकदम टिपिकल खानेकुराहरूदेखि लिएर ह्यान्डिक्राफ्टहरू चाहिँ प्रदर्शनी या बेच्नलाई राखिएको थियो। यस्तो सिचुएसनमा पनि मान्छेहरू आफ्नो सेफ्टिङ्सहरू अप्नाएर चाहिँ क्रिसमस मनाइरहेका थिए। आशा छ यहाँहरूले पनि क्रिसमस एकदम राम्रो गरेर मनाउनु भयो होला र आउने नव वर्षको पनि धेरै धेरै शुभकामना। र यसरी नै साथ रमाइदिनु होला र असाच्छी अब नयाँ स्टोरीको साथमा भेटौँला। धन्यवाद।